यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आजै यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शोभाकर पराजुली। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व सचेतक नेपाली काङ्ग्रेसको संसदीय दलका। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन सन्निकट छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेसको अलि इतिहास पुरानो छ। विक्रम सम्वत 2003 सालदेखि निरन्तर काङ्ग्रेसले आफूलाई अलि फरक एउटा प्रजातान्त्रिक पार्टीको रूपमा स्थापित गर्ने निरन्तर प्रयत्न पनि गरिरह्यो र अन्तर्राष्ट्रिय हिसाबले हेर्दा कतिपय धातु निकायहरू, छिमेकी देशहरू, विश्व जनमत नेपाली काङ्ग्रेसलाई एउटा प्रजातान्त्रिक पार्टीको रूपमा पनि हेर्छ। तर नेपाली काङ्ग्रेस त्यो आदर्शबाट निर्देशित छ अहिले पनि भन्ने एउटा प्रश्न छ। स्थानीय तहको निर्वाचनमा चुनावी तालमेलको कुरा छ र यो गठबन्धनलाई निरन्तरता दिने विषय पनि छ। नेपाली जनको अवस्था दिनानुदिन खस्मदो छ, दुखी छन्। त समग्रमा राजनीति हो के, हेरिनु पर्थ्यो कसरी, भइरहेको छ के? आज म उहाँसँग समग्र विषयहरूलाई खोतल्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने नेपाली काङ्ग्रेसको एउटा छवि एउटा प्रजातान्त्रिक पार्टी भन्ने छ होइन? प्रजातन्त्रका लागि अर्थात् यो दलीय प्रतिस्पर्धात्मक राजनीतिका लागि ऊ लडेको इतिहास पनि छ 3 सालदेखि अहिलेसम्म हेर्दा। तर सवाल के रह्यो भने काङ्ग्रेसले बिपीलाई आदर्श मान्दछ। बिपीका विचार, बिक्ने नाम भनेको बिपी अहिले पनि। तर मानिसहरू भन्छन्, खास गरी राजनीति शास्त्रीहरू, काङ्ग्रेस अब त्यो आदर्शबाट च्युत भइसक्यो। बिपीको फोटो काङ्ग्रेसले किन त्यो बोकेर हिँडिरहेको छ अहिलेको नेतृत्व पङ्क्तिले बुझ्न सकिन्न भन्छन्। खास गरी वामपन्थीहरूसँगको, कम्युनिस्टहरूसँगको त्यो दूरी कायम गर्ने सवालमा बिपी अलग धारणा राख्नुहुन्थ्यो। अहिले यहाँसम्म काङ्ग्रेस प्रवेश गर्यो, कमजोर पनि भयो, यसरी हेर्छन्। तपाईँ एउटा लामो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, सुपठित पनि हुनुहुन्छ। यो प्रश्नलाई, यो विषयलाई कसरी सम्बोधन गर्ने बताइदिनुहोस् त। मूलत स्वर्गीय जननायक बिपी कोइराला उहाँको बारेमा त तपाईँले नै भनिसक्नुभयो। उहाँको विचार, आदर्श र उहाँले नै स्थापना गरेको सिद्धान्तका आधारमा भने पनि हुन्छ। र बिपी कोइराला विश्वको एउटा यस्तो नेता हुनुभयो, विचार पनि दिनुभयो, पार्टी स्थापना पनि गर्नुभयो, अनि सङ्गठन गर्नुभयो, त्यसको नेतृत्व पनि गर्नुभयो। दुनियाँमा कसैले विचार दिएका छन्, कसैले नेतृत्व गरेका छन्, कसैले सङ्गठन गरेका छन्, तर उहाँ नै एउटा यस्तो दुर्लभ राजनीतिक राजनेता हुनुभयो त्यो। र अहिले ठिक्कै सिधै सन्दर्भमा आउँदा अहिलेको सन्निकट आसन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा जुन तालमेल गठबन्धनका विषयहरूका सन्दर्भमा बिपीको विचारसँग अलिकति नमिलेको हो कि भन्ने किसिमको कुरा छ। कतिपय कुराहरू त मैले त सत्य समेत सापेक्ष हुन्छ भन्छु म कतिपय अवस्थामा। आज सत्य लागेको कुरा भोलि त्योभन्दा सत्य उद्घाटित हुन पनि सक्दछ भन्ने सम्भावना दुनियाँमा रहन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले बिपी कोइरालाको समयको जुन कम्युनिस्टहरूको परिभाषा थियो, अहिले त के छ भने मलाई त म कम्युनिस्ट शब्दको आलोचक पनि होइन, कम्युनिस्ट नेताहरूको आलोचक पनि होइन, तर सिद्धान्त त प्रचण्डजीलाई, केपी ओलीजीलाई, माधव नेपालजीलाई कम्युनिस्ट भन्दा या त कम्युनिस्ट शब्दको अवमूल्यन हुन्छ या त उहाँहरूको अवमूल्यन हुन्छ भन्ने मलाई लाग्दछ। सैद्धान्तिक रूपमा त्यो छ, किनभने नाम कम्युनिस्ट छ तर चाहिँ उहाँहरूको शैली, जीवनशैली चाहिँ त्योभन्दा पृथक छ। अर्थात् यिनीहरूबाट अब प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि कुनै खतरा छ भन्ने काङ्ग्रेसले मान्दैन। त्यस कारणले म सिधै आएँ। त्यस कारणले
अहिले जब बिपी कोइरालाको सिद्धान्तले नै नेपालीको सबै अहिलेको राजनीतिक अवस्थालाई डोर्याएको छ। उहाँले जुन सिद्धान्त प्रतिपादन गर्नुभएको थियो, बिपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त लोकतान्त्रिक सिद्धान्तमा सबै राजनीतिक दलहरू अपवाद भयो भनेको मैले विप्लवजीलाई सङ्केत गरेँ, तर उहाँ पनि सँगै आउनु होला बिस्तारै। सबै राजनीतिक दलहरूले त्यो सिद्धान्तलाई परिपालना गरिसकेपछि बिपीको विचार त नेपाली काङ्ग्रेस दलले मात्रै अङ्गीकार गरेको नभइकन व्यावहारिक रूपमा अन्य सबै दलले सैद्धान्तिक रूपमा अङ्गीकार गरेको अवस्था छ। हालाकि नाम अलग अलग राखिएको छ, नामको शाब्दिक अर्थ खोज्ने भने, तर सारमा त्यस्तो छ। त्यसकारणले अहिले चुनाव चाहिँ तालमेल गठबन्धन भन्दा पनि सबैले लोकतन्त्रलाई आत्मसात गरिसकेपछि, निर्वाचन प्रणालीलाई विश्वास गरिसकेपछि, यसको मूर्तता दिइसकेपछि र योभन्दा पृथक हामी जाँदैनौँ भन्ने प्रतिबद्धता गरिसकेपछि खालि सत्ता लिप्साको लागि कुनै दललाई लाने अथवा नलाने भन्ने नाउँमा यो तालमेलभन्दा पृथक आखिर लोकतन्त्रप्रतिको प्रतिबद्धता दिलैदेखि हृदयदेखि नै सबैको छँदैछ भने कि त छैन भन्नु पर्यो। हाम्रो उद्देश्य चाहिँ प्रकारान्तरमा कार्ल मार्क्सले भने जस्तै अन्तिममा चाहिँ नि यो माध्यम मात्रै यो हो, तर हाम्रो गर्नुपर्ने लक्ष्य चाहिँ केन्द्रीकृत शासन व्यवस्था नै हो भनेर भन्नु पर्यो, सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोल। अन्यथा चाहिँ यो किसिमको अहिले भएको कुरा कारणले गर्दाखेरिमा बिपी कोइरालाको विचारबाट नेपाली काङ्ग्रेसले पालना गरेन भन्ने किसिमको सैद्धान्तिक आधारहरू मैले भेट्न सकिरहेको छु। स्वाभाविक हो। राजनीतिमा नि अब चुनाव जित्ने, यी प्रतिस्पर्धा गर्ने, यी निरन्तर चलिरहने प्रक्रिया हो। तपाईँ जस्तो मानिसले कसरी हेर्नुहुन्छ यो काङ्ग्रेसको प्रतिस्पर्धा कोसँग छ र कोसँग प्रतिस्पर्धा गरे अहिले? होइन, अहिले काङ्ग्रेसको प्रतिस्पर्धा त सैद्धान्तिक रूपमा प्रतिस्पर्धाहीन छ। किनभने अहिले तपाईँले भूमिकामा नै भन्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि लोकतन्त्रको पर्यायको रूपमा विश्वसनीयता कायम गरेको दल नेपाली काङ्ग्रेस मात्रै छ। किनभने नेपाली काङ्ग्रेसले 5 वर्षसम्म चुप लागेर बस्ने अवस्थामा पनि समय र घटनाक्रमले गर्दाखेरिमा नेपाली काङ्ग्रेसको नेतृत्व नै अपरिहार्य छ भन्ने किसिमको प्रमाणित भएको विषय हो। त्यस कारणले राजनीतिमा जस्तो अहिले आछ नि यो स्थानीय तहको निर्वाचनको कुरा, टिकटको कुरा, मैले अस्ति एउटा ट्विट गरेको थिएँ बुद्धिजीवीहरूको विषयमा छलफलको लागि विषय प्रवेश भनेर। त्यो के छ भने यो टिकट लिने हो कि दिने हो, अथवा मैले टिकट म फलानु पदका लागि योग्य छु भनेर आफूले आत्मप्रशंसा गरेर दावा गर्ने हो कि पार्टीले अहिले भएको पारदर्शी क्रियाकलापमा चाहिँ अनेक संयन्त्र छन्, अनेक चाहिँ ऊ छन्, त्यसका आधारमा लोकप्रिय छवि भएको, लोकप्रियता छविको हिसाबले, प्रतिस्पर्धाको हिसाबले, योग्यताको हिसाबले, क्षमताको हिसाबले, निरन्तरताको हिसाबले, निष्ठाको हिसाबले यो सबैले के कसो गर्दा चाहिँ राष्ट्र, जनता र दललाई फाइदा हुन्छ, जनताको जुन सेवाग्राही जनतालाई त्यसअनुसारको दायित्व जिम्मेवारी कस्ता व्यक्तिलाई दिनुपर्दछ भन्ने कुरामा पार्टीमा पनि अचम्म के को इच्छुक छ भनेर सोधा हुन्छ। दर्जनौँ स्वाभाविक हो, किनभने राजनीतिमा चाहिँ पद पैसा भन्ने कुरा देख्ने बित्तिकै अहिले अधिकांश त आत्मकेन्द्रित विषय हुन्छ। त्यस कारणले को कति बेला कहाँ कसरी के गर्छ भन्ने कुरा ठेगान नभएको अवस्थामा चाहिँ जुन रूपमा अगाडि बढ्नुपर्ने हो, पारदर्शी रूपमा अलिक स्वच्छताको ढङ्गबाट अलिकति त्यसरी पारदर्शी मूल्याङ्कन गर्ने तौरबाट गरिरहेको छ नेपालको चाहिँ नेपाली काङ्ग्रेसमा तुलनात्मक रूपमा अलिकति राम्रो छ, तर धेरै अपेक्षाकृत सन्तोषजनक भने देखिँदैन। त्यस्तो किसिमले अगाडि बढिरहेको कारणले नेपाली काङ्ग्रेसले पनि आफूलाई यस विषयमा अलिकति सुधार गरेर अलिकति अब विधानअनुसार नै अगाडि बढ्ने भइसकेपछि विधान विपरीतका विषयहरू चाहिँ नि नेतृत्वमा बस्नेहरूले नगर्दा राम्रो हुन्थ्यो, अथवा गर्दा पनि नेतृत्वमै बसेका अरू साथीहरूले होइन यो त नगरौँ भनेर छलफलद्वारा अलिकति लामो अन्तर्क्रिया समयमा नै समय घर्किसकेपछि रातारात दिनदिन यो हतार एक दिनमा गयो गर, 2 दिनमा यो गर भन्ने किसिमको हुन्छ। जबकि अहिले यस्तो किसिमको संयन्त्र विकसित छ कि तपाईँले यो एक ठाउँमा बसेर त्यो ठाउँको त्यो प्रत्येक वडाको त्यो व्यक्ति कस्तो व्यक्ति को छ भन्ने कुराको जानकारी अहिले 1-8 घन्टामा देशभरिको प्राप्त गर्न सकिने प्रविधिको सुविधा र संयन्त्र र सङ्गठन भएको अवस्थामा त्यसलाई उपयोग गर्ने जुन क्षमताको ह्रास अथवा त्यसप्रति उदासीनता देखिएको कारणले
अझै अपेक्षाकृत सुधारको आवश्यकता छ भन्ने म ठान्दछु। मैले सोध्न खोजेको यहाँलाई नेपाली काङ्ग्रेसको मूलत राजनीतिक हिसाबले प्रतिस्पर्धा कुन तागतसँग ऊ चुनावमा प्रतिस्पर्धा गरिरहेको छ भन्ने मेरो अहिले सिधै देख्दा त अहिले नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा चाहिँ नि कम्युनिस्टहरूसँग नै छ होइन। अहिले अनि तालमेल छ कम्युनिस्टसँग त गठबन्धन मिलेर खाउँ भन्ने कम्युनिस्टहरूसँग, त्यस कारणले सिधै कम्युनिस्टहरूसँग प्रतिस्पर्धा भएको कारणले हो अहिले नेताहरू जो केन्द्रीय समितिमा बहुमतमा भएका नेताहरू सभापति लगायतको गठबन्धनको तालमेलको पक्षमा देखिनुहुन्छ। तर तालमेललाई पार्टीको निर्णयको जुन शब्द छ नि त्यो ओझेलमा परेको छ। त्यो के छ भने स्थानीय आवश्यकतालाई हेरेर स्थानीय साथीहरूको सल्लाहमा अथवा स्थानीय निकायका सङ्गठनहरू जुन निर्माण गरिएका छन्, नवनिर्वाचित भएर आएका छन्, तिनीहरूको सल्लाह अनुसार गर्नुपर्दछ भनेको छ। यो त सामञ्जस्यताका हिसाबले, मेलमिलापको हिसाबले, कम्युनिस्ट सिद्धान्तमा आधारित भएका जो लोकतन्त्रको अभ्यास गर्ने क्रममा आएका साथीहरूलाई चाहिँ नि अलिकति त्यो के अरे अभ्यास गर्न सिकाउने हिसाबमा पनि त्यो अनुपयुक्त होइन। ठाउँहरूमा कतै कतै त अहिले एमालेको विपक्षमा अहिले सत्ता गठबन्धनको कुराहरू आएको छ। कतिपय ठाउँमा चाहिँ नि एमालेसँग गठबन्धन गर्ने भन्ने कुरा पनि आएको थियो, पछि फेरि होइन एमालेसँग चाहिँ गठबन्धन नगर्ने भन्ने किसिमका कुराहरू पनि आएका छन्। स्थानीय तहको आवश्यकताअनुसार, स्थानीय सङ्गठनको रायअनुसार गर्ने भनिएको छ। तर त्यसमा व्यवहारिक रूपमा स्थानीय तहको राय अधिकांश त के छ भने गठबन्धनको विपक्षमा देखिएको छ। र अहिले सिधै प्रतिस्पर्धा चाहिँ अब भनौँ न कम्युनिस्ट सिद्धान्तलाई फलो गर्ने शक्तिसँग नै नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा छ भन्ने मलाई लाग्दछ। यसको अर्थ नेपाली काङ्ग्रेसको नेतृत्व त्यो कार्यकर्ता जनको भावनालाई बोक्ने त्यो लायकत राख्ने खालको छैन भन्ने त्यसरी बुझ्ने गठबन्धनको विपक्ष अहिले अब कार्यकर्ता महाधिवेशन भयो, महाधिवेशनले एउटा निर्णय गर्यो। हालाकि महाधिवेशनका चाहिँ यो क्रियाशील सदस्यताहरूको यो यान्त्रिक विषयहरू सीमित सङ्ख्या बलका आधारमा, निश्चित सङ्ख्या बलका आधारमा म यो हुँ भन्ने भन्दा पनि देशमा त मौन मतदाता पनि छन्। चुप लागेर हेरिरहेका जनताहरू अघिल्लो पटक पटक गुण दोषका आधारमा मत अभिव्यक्त गर्ने केही थोरै प्रतिशत होला हाम्रो समाजमा, तर केही प्रतिशत त्यस्ता मानिसहरू पनि छन्। कुन राजनीतिक दलले कस्तो खालको उम्मेदवार प्रस्तुत गर्दछ, कस्तो खालको उम्मेदवारलाई प्रस्तुत गर्यो भने राम्रो हुन्छ भन्ने किसिमको सोच बिस्तारै बिस्तारै आउन थालेको छ। यसको लागि समय पनि लाग्ने होला। धेरै निरन्तर रूपमा अभ्यास गरेका राजनीतिक प्रजातान्त्रिक देशहरूमा समेत यसले अझ पारदर्शिता पाउन बाँकी रहेको अवस्थामा त बिस्तारै बिस्तारै होला। त्यस कारणले अहिले चाहिँ नि गठबन्धन तालमेल भन्ने कुरा चाहिँ नि नेतृत्व तहले होला। नेतृत्व तहमा यो सरकारको नेतृत्व गर्दा, किन केन्द्रीय समितिमा केही केन्द्रीय सदस्यहरूको कुराहरू बाहिर मिडियामा आएको मैले थाहा पाएँ, त्यसमा यो गठबन्धनको सरकार बन्दा गठबन्धनको प्रक्रियालाई केही समयसम्म अगाडि बढाउने भन्ने किसिमको सहमति भएको थियो। सहमति तोड्नु हुँदैन भन्ने कुराहरू आए। तर हिजो मात्रै पनि कमरेड प्रचण्डले होइन अब यो गठबन्धन तालमेल नहुन पनि सक्दछ, यसको विकल्प पनि हुन सक्दछ भनेर उहाँले भनिसकेको अवस्थामा चाहिँ नि अब यो चाहिँ गठबन्धन नै भइहाल्छ, व्यावहारिक रूपमा यो कार्यान्वयन हुन्छ भन्ने छैन। तर व्यावहारिक रूपमा जसरी गठबन्धन गर्ने नेतृत्व तहकोले जिम्मा दिएका केन्द्रीय नेतृत्व तहको जुन समितिले काम गरेको छ त्यसअनुसार उहाँले ठ्याक्कै भनेको छ सबै वडामा, सबै पालिकामा, सबै नगरपालिका, सबै उपमहानगरपालिका र सबै महानगरपालिकामा उहाँहरूले भनेअनुसारको गठबन्धनको चाहिँ व्यावहारिक कठिनाइहरू प्रशस्त देखिएका छन् र त्यस विषयमा गम्भीर तवरले नेतृत्व तहले सोच्नुहुन्छ भन्ने मलाई लाग्दछ। तपाईँ काङ्ग्रेसको एक तहको नेता, तपाईँ काङ्ग्रेसको भोटर पनि होइन, ब्लाइन्ड सपोर्टर भन्नुहोस् न होइन, अथवा विवेक त होला तथापि काङ्ग्रेसकै मानिस भए त ब्लाइन्ड सपोर्टर भन्नु पर्यो नि। त यो बताइदिनुहोस् त काङ्ग्रेसलाई अब जनताले भोट दिनुपर्ने आधार के किन भोट दिने भन्ने एउटा प्रश्न कुनै सामान्य मानिसले गर्यो भने किन भन्नुहोस् त। अत्यन्त गम्भीर कुरा हो यो। अहिले सामान्य मलाई मेरो विषयमा त तपाईँले भनिहाल्नुभयो, त्यसमा म काङ्ग्रेसको कार्यकर्ताको हिसाबले म सगर्व स्वीकार गर्दछु नै। तर जनताले काङ्ग्रेसलाई किन भोट दिने भन्ने कुरा चाहिँ यो गम्भीर छ। र नेपालको सन्दर्भमा नेपालको जनताले अपेक्षाकृत रूपमा काङ्ग्रेसले 46 सालको परिवर्तनपछि यो 30-32 वर्षमा
जुन प्रकारले समाज नेतृत्व गरिरहेको थियो, अब केही समय ज्ञानेन्द्रले शासन चलाए, कम्युनिस्टहरू पनि लामो समयसम्म कहिले चाहिँ सँगै बसेर कहिले अलग किसिमले शासन सत्ताहरू भयो। त्यस बिचमा त्यो समयलाई जुन मात्रामा सदुपयोग गरेर राष्ट्रको चौतर्फी विकासमा योगदान पुर्याउनु पर्दथ्यो, त्यो योगदान पुर्याउने कुरामा अपेक्षाकृत रूपमा कमी भएकै छ। यो म सार्वजनिक रूपमा स्वीकार गर्दै आइरहेको विषय हो र अहिले पनि स्वीकार्न मलाई अप्ठ्यारो छैन। तर नेपालको सन्दर्भमा सबै राजनीतिक दल र सबै जनतालाई दुःख नदिइकन सामञ्जस्यपूर्ण तरिकाले लिएर नेतृत्व दिएर अगाडि बढ्न सक्ने दल नेपाली काङ्ग्रेसको भएको र आगामी समय पनि सबैलाई समेटेर सबै मिलेर जानुपर्दछ भन्ने हिसाबमा नेपाली काङ्ग्रेस जतिको परिपक्व राजनीतिक दलको विकल्पमा अर्को दल नभएका कारणले पनि लोकतन्त्रप्रति विश्वास गर्ने लोकतन्त्र प्रेमी जनताहरूको एक खालको बाध्यता, नैतिक बाध्यता समेत देखिएका कारणले पनि काङ्ग्रेसलाई मत दिनुपर्छ तुलनात्मक रूपमा अरू दलहरूमा। तर अपेक्षाकृत रूपमा जुन हिसाबमा जिम्मेवारी पाएर काङ्ग्रेसले चौतर्फी रूपमा विकास गर्नुपर्ने थियो त्यसका आधारमा चाहिँ जनताले सोच्नुपर्दछ। जनताले अर्को सोच्नु नपर्ने कुरा के छ भने देखियो नि त, एब्सोल्युट मेजोरिटी झन्डै 2/3 हाराहारीमा बहुमत दिएर पनि आफ्नो सरकार चलाउन नसक्ने, सत्ता सञ्चालन गर्न सक्ने, पार्टी मिलाउन नसक्ने, हालाकि त्यो तुलनात्मक रूपमा जस्तो के हुन्छ भने बेस्ट एमङ दि वर्स्ट भन्छ नि अङ्ग्रेजीमा, के छ भने खराबहरूको बिचको असल भन्ने हिसाबमा चाहिँ नि जनताले नेपाली, किनभने मैले यसलाई क्षमा गर्नु होला, किनभने मैले आफ्नै संलग्न भएको दल जो ब्लाइन्ड सपोर्टर भएर पनि मैले यो कुरा भने, यो कुरा किन भने मैले पनि सुध्रिनु आवश्यकता छ। मैले पनि विगतमा जिम्मेवारीमा जे जति गरिरहेको छु त्योभन्दा जनताले बढी अपेक्षा गरेका छन् र गर्न नसक्ने क्षमता भएर पनि नगरिएको हो कि उदासीन भइएको हो कि आत्मकेन्द्रित भएको हो कि राष्ट्र समाजका प्रति ध्यान कम दिइएको हो कि भन्ने तर्फको चिन्ताले मैले यो कुरा खुलस्त राखेको। मानिस के भन्छन् भने काङ्ग्रेस असफल भएको कारणले, व्यवहारिक नभएको कारणले, काङ्ग्रेसले नसकेको कारणले विकल्पको रूपमा कम्युनिस्टलाई भोट दिएको र कम्युनिस्टलाई अहिले प्राप्त मत स्थानीय तह एज अ होलमा जो कम्युनिस्ट हौँ भन्ने छ नि, हँसिया र हतौडादारी 60% प्लस झन्डै 65%को हाराहारीमा कम्युनिस्टलाई मत प्राप्त छ जनमतको हिसाबले, जनप्रतिनिधिको उपस्थित सङ्ख्याको हिसाबले। काङ्ग्रेस यसकारण असफल भयो। अब कम्युनिस्टको पनि प्रयोग भयो, कम्युनिस्ट पनि असफल देखिए नेपालको सन्दर्भमा। अब तेस्रो विकल्पमा जानुपर्छ, कतिपय मानिस यसो भन्छन्। अहिले त्यो कुराहरू विचार आएको छ, तर अब अहिले नेपालको सन्दर्भमा अहिले तुरुन्तै मानिसहरू चाहिँ तेस्रो विकल्प भन्दैन। म गाउँघरतिर धेरै आजकल बस्छु, गाउँघरतिर बस्दाखेरिमा चाहिँ होइन अब दुईवटा पार्टी प्रकारान्तरले बिस्तारै बिस्तारै दुईवटा पार्टीतिर नै मानिसहरूको चयन छनौट जान्छ होला भन्ने किसिमको उ छ। त्यस कारणले अहिले तेस्रो विकल्पमा झट्टै वात्तै गइहाल्ला भन्ने चाहिँ मैले देख्दिनँ। हो, तर्क गर्ने साथीहरूले गर्नुभएको छ, यो चाहिँ असफल भयो। अर्को तेस्रो विकल्प भनेको पनि झन् पूर्ण असफल भएर प्रमाणित भएको देखिन्छ नि त, देखिन्छ नि त। अर्को त्यस्तो किसिमको कुनै विशेष अब नयाँ राजनीतिक शक्ति उदय भएर चाहिँ आएर चाहिँ ठ्याक्कै जनताले चाहिँ मत दिइहाल्न सक्ने अवस्था चाहिँ नेपालको अहिले देखिँदैन। नेपाली काङ्ग्रेस नै सुध्रिएर, अझ पारदर्शी भएर अलिकति सबैलाई सामञ्जस्य गरेर मिलाएर राम्रो काम गरोस् भन्ने चाहना राखेर अहिले चाहिँ अभिमत नेपाली काङ्ग्रेसले व्यवस्थापकीय पक्ष अलिकति राम्रो गरेर तेरो मेरो काखा नगरिकन चाहिँ नि राम्रो किसिमले चयन गर्यो भने नेपाली काङ्ग्रेसलाई नै देशको बागडोर दिन उपयुक्त छ, स्थानीय तहदेखि सङ्घीय तहसम्म भन्ने किसिमको मानसिकता अधिकांश नेपाली जनताहरूको छ भन्ने मैले बुझिराखेको छु। तपाईँ स्थानीय तहको बारेमा पनि भली भाँति बुझ्ने मान्छे हो कि गाउँघर तपाईँ बाह्रको मानिस बुझि नै हाल्नुहुन्छ। जुन शब्द चयन हुन्छ नि लोकतन्त्र भयानक एकदम। अब अहिले कस्तो स्थितिमा नेपाली जनधारणा कस्तो बन्दैछ भने चुनावमा सज्जन मानिस उठ्न नसक्ने, उठे पनि जित्न नसक्ने। यसका कारण तपाईँकै पार्टीको एकजना नेताले भन्नुभयो मैले एक चुनावमा यति खर्च गरेको थिएँ, त्यो चुनावमा 3 करोड जति खर्च गरेँ,
पछिल्लो चुनावमा 6 करोड खर्च गरे डाक्टर शशाङ्क कोइरालाले सार्वजनिक रूपमा बोल्नु भएको छ। यसको अर्थ अब 12 करोड खर्च गर्नुपर्छ सांसद प्रतिनिधि सभाको सांसद हुनका लागि, सदस्य हुनका लागि। जुन खालको छ नि एउटा अब कसरी यो लोकतन्त्र भयो, कसरी जनताप्रति उत्तरदायी खालको यो व्यवस्था भयो र काङ्ग्रेसले गौरव गर्ने ठाउँ कहाँ रह्यो बताइदिनुहोस्। यो अहिले हामी कहाँ भएको यो विकृति हो। उहाँ वास्तवमा अत्यन्त सज्जन भएका कारणले त्यो अभिव्यक्तिहरू साँचो कुरा भनिदिनु भयो। अभिव्यक्तिहरू आयो। अहिले एकदम यो अति जस्तो कतिपय निष्ठावान छवि पनि भएका मानिसहरूलाई अहिले पार्टीले टिकट दिन हिचकिचाइरहेको छ। किनभने पैसा खर्च गर्न सक्दैन, यसले त योसँग त पैसा छैन भन्ने किसिमको कुरा वडा तहदेखि केन्द्र तहसम्म देखिएको छ। यो त यति भयावह छ। यो कुरालाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ सबै राजनीतिक दलले सोच्नुपर्ने अवस्था छ। र अहिले टिकट यसले पैसा खर्च गर्न सक्छ, योसँग पैसा छ, राजनीतिमा लामो समयदेखि लागेको छ, इमान्दार पनि छ। त्यो पदमा गयो भने राम्रोसँग त्यसले सर्भिस डेलिभरी तुलनात्मक रूपमा अरूले भन्दा बढी दिन पनि सक्छ। तरले यसले चाहिँ खर्च गर्न सक्छ भने निर्वाचन आचार संहिताले तोकिदिएको जुन कुरा छ त्यो निर्वाचन आयोग पनि अलिकति आचार संहितालाई पालना गराउने कुरामा चाहिँ नि अलिकति कडी अनुसार जानु पर्यो। र राजनीतिक दलले पनि यो चाहिँ पैसा खर्च गर्ने किसिमको जुन प्रवृत्तिलाई बढावा दिने गर्दाखेरिमा त यसमा त पार्टीभित्र विभिन्न पैसावाल मानिसहरू, किनभने पैसा बढी भएको मानिसहरू जुनसुकै स्रोतका आधारमा उसले धन आर्जन गरेको होस् अथवा पैतृक सम्पत्ति पर्याप्त भएकै मान्छेले धन खर्च गर्नेले मात्रै राजनीतिमा जिम्मेवार पर्ने हुँदा राजनीति चाहिँ एउटा पेसाको रूपमा चाहिँ रूपान्तरण हुँदै गइरहेको यो विकृत अवस्था हो। यसलाई चाहिँ अविलम्ब यसलाई चाहिँ यसको विषयमा चाहिँ गम्भीरतापूर्वक सोचेन भने अझ भयावह हुन्छ र यो लोकतन्त्रको लागि अभिशाप नै हो। तर विन्स्टन चर्चिलले भने जस्तै लोकतन्त्र राम्रो व्यवस्था होइन, चुनावमा धेरै बदमास भयो भने बदमासले नै जित्छ। तर योभन्दा राम्रो व्यवस्थाको प्रतिपादन गर्न बाँकी रहेका कारणले हामीले यसलाई प्रयोग गर्दै गरेको हो र बिस्तारै बिस्तारै केही प्रयोगपछि यो चाहिँ राम्रो हुन्छ भन्ने आशा त छोड्नु भएन। मानिस त आशावादी भएर नै बसिराख्नु पर्दछ। त्यस कारणले त्यो भएको हुनाले हो लोकतन्त्रको लागि यो किसिमको जुन अर्थ राजनीति छ, आर्थिक रूपमा प्रलोभनमा, पैसामा, पार्टीको आन्तरिक निर्वाचनमा यो त प्रतिस्पर्धी यो पार्टीको आन्तरिक निर्वाचनमा इमान्दार राम्रो मान्छेले पार्टीको आन्तरिक पदमा चुनाव लड्न नसक्ने अवस्थाको सिर्जना भइराखेको छ। जुन काङ्ग्रेस जनले पनि त्यो बेहोरे होइन पार्टीको आन्तरिक चुनावमा धेरै बेहोरिराखेका छन् र त्यो पीडा छ। ठिक छ, पीडा बहुत धेरैलाई छ, ठिकै छ। पैसा कमाएका मानिसहरूले पदमा प्राप्ति गरेर पैसै खर्च गरेर आए पनि आखिर पैसा खर्च गरेर पद प्राप्ति गर्नु भनेको त फेरि पैसा कमाउनलाई हो भन्ने बुझिन्छ अधिकांश त। कोही त्यस्तो मान्छे मसँग धेरै पैसा छ, पैसा समाजसेवाका लागि हो भने त दान दातव्य गरेर हिँडे भइगयो नि। त्यस कारणले राजनीतिमा जुन व्यापार चाहिँ प्रवेश भएको छ यसलाई अहिले अब एक हावी भएको छ। प्रवेश मात्रै होइन, अहिले त हावी भएको अवस्था छ। यो चाहिँ लोकतन्त्रको लागि यो क्यान्सर हो भन्ने नै मलाई लाग्दछ। त्यस कारणले यसलाई विषय प्रवेश गराएर जनताबाज र नेपाली बुद्धिजीवीहरूलाई पनि म के बोलिदिनु पर्यो। बुद्धिजीवीहरूले जस्तो गरी अलिकति राम्रोसँग बोलिदिनु पर्यो भन्ने म आग्रह गर्छु। म त पार्टीमा लागेको, म त राम्रो मान्छे होइन नि त, म त अन्धभक्त हो नि त पार्टीको त। तर अरू बुद्धिजीवीहरू जो चाहिँ अन्धभक्त हुनुहुन्न उहाँहरूले बोलिदिनु पर्यो यस विषयमा। र यो चाहिँ पैसा भएको मान्छेलाई, पैसा खर्च गरेको मान्छेलाई चाहिँ प्राथमिकता दिनु पनि भएन र यो चाहिँ सुधार गर्नु पर्यो। र जनताले पनि कतिपय सामाजिक सञ्जालमा देखिन्छ नि नेता सुध्रिने जनताले 2 चौटा मासु र 1 गिलास रक्सीमा मत चाहिँ नबेचाउने भन्ने पनि देखिन्छ। जनताको अपमान गरेको होइन मैले, तर यो यस्ता कुराहरू जनता पनि अब जनताले पनि सोच्नुपर्ने बेला छ। पैसा भएकोसँग ठिक छ उसले पैसा खर्च गर्छ भने पैसाको पनि नभएकोले पैसालाई उचित रूपमा उपयोग गरौँ। तर मत दिँदा गोप्य मतदान दिँदाखेरिमा चाहिँ राम्रो मान्छेलाई दिन सक्ने कुराको विकसित गर्न सकियो भने पनि त्यो चाहिँ खै यो राम्रो हो अथवा नराम्रो यो चाहिँ अब विवादको विषय बन्ला। तैपनि मलाई लागेको कुरा के छ भने नत्र त पार्टीले त तँसँग पैसा छ, तँसँग यति छ, 2 करोड छ, 3 करोड छ, त सांसदको चुनाव लड्न सक्छस्। खै पैसा तँसँग पैसा नभइकन कसरी चुनाव जित्न सक्छस्? तर त लोकप्रिय भएर पार्टी भनेर सिद्धान्त भनेर विचार बोकेर मात्रै हुन्छ भनेर नेताहरूले भनिरहेको
दुर्भाग्यपूर्ण अवस्था चाहिँ देखिन्छ र यो चाहिँ लोकतन्त्रको विकसित रूपभन्दा पनि लोकतन्त्रप्रति जनताको वितृष्णा हुने रूपमा चाहिँ यो अगाडि बढेको छ। यो दुर्भाग्यको अवस्था हो र यसलाई अलिकति छिचोल्नुपर्छ, चिर्नुपर्छ। यो समय त्यो पनि हो। अहिले टिकट माग्ने भन्दा टिकट नमाग्ने कतिपय मान्छेहरू यस्ता छन् जो स्थानीय तहमा घरमा गएर टिकट दिनुपर्ने छ। त्यसको विषयमा त कसैले गरेकै छैन। घरमा जो मान्छे सर्लक्क चाहिँ पैसा खर्च नगरिकन पनि वैचारिक रूपमा पनि र छविको हिसाबमा पनि क्षमताका हिसाबमा पनि क्रियाकलापको हिसाब र आस्थाका निष्ठाका आधारमा जित्न सक्ने मान्छेलाई त घरमा गएर टिकट दिनुपर्छ नि। त्यो त छैन कतै पनि त्यो प्रक्रिया त कसैले त्यो काम गर्दैन। किनभने तेरो मेरो भन्ने बिचमा चाहिँ पार्टीको राम्रो मान्छे छान्ने प्रचलन कहिले आउला? नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरूलाई पहिलो आग्रह, त्यसपछि सबै राजनीतिक दलका केन्द्रीय नेताहरूलाई समानान्तर आग्रह समेत म गर्न चाहन्छु सार्वजनिक रूपमा। राजनीतिको जुन मूल्य मान्यता जो मर्म थियो नि, अब सैद्धान्तिक कुरा हुन्छ, विचारका कुरा हुन्छ, वाद अनि कतिपय त्यसैलाई आदर्श मानेर हिँड्ने, त्यो आहुति दिन पनि तयार हुने जुन पक्ष छ। त हामीका राजनीति के भयो? यो हाम्रो नेतृत्व असफल भएको हो कि यो जो सिस्टमको हामी कुरा गर्छौँ, यो त हामी 46 सालदेखि अहिलेसम्म हेर्दा 32 वर्ष प्लस हामीले लोकतान्त्रिक या प्रजातान्त्रिक जे नाम दिनुहोस् त्यो अभ्यास गरेछौँ होइन। त सारा अभ्यास हेर्दा त्यो समग्रमा एसियन मुलुकहरू, खास गरी साउथ एसियाकै कुरा गर्ने हो भने पनि हामी अरूको तुलनामा एकदम अप्ठ्यारो स्थितिमा छौँ। नेतृत्वको हिसाबले पनि अप्ठ्यारो नेतृत्व छ, कमजोर छ नेतृत्व। शासन प्रशासनमा पनि हामी असाध्यै कमजोर स्थितिमा छौँ। सुरक्षा उदाहरण हो। सुरक्षा कस्तो? हाम्रो रक्षाका सवालमा हामी जहिले पनि त्राइमामको स्थितिमा, निर्णायक हैसियत अर्कोले राख्छ। त यो जो दृश्य छ नि, यो हेर्दा के त थेगी खान सकिन्छ त? यो सिस्टम बचाउन सकिन्छ? यसरी राज्य चल्छ, राष्ट्र चल्छ? होइन, त्यसै कारणले राष्ट्रहरू असफल भइरहेछन्। अहिले पनि अब कति धेरै सङ्कटमा छ भन्ने किसिमको कुराहरू चाहिँ आर्थिक प्रक्षेपणहरू सब आइरहेका छन्। त्यस कारणले अहिलेको राजनीति जुन रूपमा अगाडि बढ्नुपर्ने हो, जानुपर्ने हो, त्यो नभए पनि मैले अघि नै भने यसैलाई सुधार गर्दै जाने हो। यसैलाई सुधार गरेर यसलाई जस्तो तर कहिले 32 वर्षदेखिको यो अभ्यास चलिरहेको गौतम बुद्धको पालामा समय पञ्चहरूलाई गौतम बुद्धको पालामा गौतम बुद्धलाई बच्चाहरू बिगार्ने भनेर गाली गरिन्थ्यो। तर गौतम बुद्धले भन्नुहुन्थ्यो एक्लै भए पनि शान्ति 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 भनेर भन्नुहुन्छ। त्यसको प्रभाव कतै न कतै पर्छ। त्यस कारणले चाहिँ राम्रो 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 पारदर्शिता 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 भन्ने किसिमको आवाजलाई बत्तीलाई निम्न दिनु हुँदैन। यो चाहिँ बिउलाई मर्न दिनु हुँदैन, बिउ जोगाउनु पर्छ। त्यस कारणले अहिले त्यस्तो भयावह अवस्था देखिएको छ। यो चाहिँ राजनीतिक नेतृत्वले यसको जिम्मेवारी लिएर यसको सुधार पनि राजनीतिक नेतृत्वले नै गर्नुपर्दछ। फेरि यसको वैकल्पिक रूपमा पनि विकल्प रूपमा पनि राष्ट्र हाँक्ने त राजनीतिक दलले नै हो। लोकतन्त्रका माध्यमबाट नै अगाडि बढ्ने हो। त्यस कारणले जनताको चेतनाको स्तर पनि बिस्तारै बढिरहेको अवस्था। तर अब त्यो अहिले त्यस कारणले राजनीतिक दलहरूले पनि अलिकति रिस्क लिएर, त्यस्तै अहिले म यो तिलक कायस्थजीले लेख्नुभएको वीर ग्रन्थ 60वटा वीरहरूको ग्रन्थको एउटा राम्रो सङ्कलन लेख्नु भएको छ, जसमा चाहिँ लखन सिंह थापादेखि कृष्णप्रसाद कोइराला, बिपी कोइरालादेखिका 60वटा चाहिँ वीरहरूको छ। राजनीति कसरी दुःख गरेर गरिन्छ, कुन अवस्थामा गरिन्छ होइन। दिव्या कोइरालाले कृष्णप्रसाद के अरे कोइरालाको चाहिँ त्यो लासलाई कसरी बोकेर ल्याउनु भयो 5 जना मात्रै भन्ने किसिमको दुःख कृष्णप्रसाद कोइरालाले के दुःख गर्नुभयो, बिपी कोइरालाले के दुःख गर्नुभयो, कसरी राजनीति अगाडि बढेको छ, पहिलाका नेताहरूले कति दुःख गरेर नेपाली जनताको अधिकार स्थापित गरेका हुन् भन्ने किसिमको इतिहासलाई अध्ययन नगरेका नयाँ आएका व्यक्तिहरू, जसलाई राजनीतिक इतिहास, राजनीतिको मूल मर्म, लोकतन्त्रको मूल मर्म, यसको मूल्य मान्यता आदर्श र यसको सार्वभौम परिभाषा, संविधानवाद र शक्ति पृथकीकरणको सिद्धान्त नबुझ्ने मानिसहरू चाहिँ पैसाको बलमा चाहिँ राजनीतिक नेतृत्वको स्तरमा उदय भएको छ। प्राकृतिक नेतृत्व होइन, कृत्रिम नेतृत्व स्थापित गर्ने प्रयत्न जानेर नजानेर पनि भएको छ। त्यस्तो भएर कुन तागतले गराइरहेको छ? त्यो आन्तरिक कि बाह्य? होइन, यसमा दुवै पक्ष छ।
बाह्य ताकतले काङ्ग्रेस हो भन्छ बाह्य ताकतले गराउन चाहनु उसको केही लक्ष्य होला, त्यो तर आन्तरिक तहबाट पनि आन्तरिक उसबाट पनि प्राकृतिक नेतृत्वभन्दा कृत्रिम नेतृत्व स्थापित गर्ने क्रियाकलाप सबै ठाउँमा भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति आस्था भएका निष्ठा भएका सामान्य सज्जन मान्छेहरू जो चाहिँ भ्रष्टाचार संवेदनशील मानिसहरू चाहिँ यो राजनीतिमा कसरी चाहिँ अगाडि बढ्ने होला, के गर्ने होला भने जस्तो गठबन्धन त गिरिजाप्रसाद कोइरालाको पालामा ज्ञानेन्द्रको शासन चलिरहँदा माओवादीले बन्दुक चलाइरहँदा त लोकतान्त्रिक प्रक्रियामा त त्यो गठबन्धन त राष्ट्रिय आवश्यकता थियो नि, त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय आवश्यकतामा परिभाषित भयो नि। कतिपय अवस्थामा गठबन्धन तालमेल राष्ट्रिय आवश्यकता हुन्छ, कति अवस्थामा चाहिँ सत्ता स्वार्थको लागि गरिने। अहिलेको गठबन्धन चाहिँ के को, यो तालमेल चाहिँ के को आवश्यकता? अहिले चाहिँ सत्ता स्वार्थको जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले सबै लोकतन्त्र प्रतिपत्ति भएपछि स्थानीय तहमा चाहिँ सबैले चाहिँ आफ्नो तवरले जो जिते पनि सबैले स्थानीय विकास गर्ने हो। स्थानीय तहमा शान्त तवरले धेरै पैसा खर्च नगरिकन निर्वाचन आचार संहिताले तोकेको एकदम शान्त र शालीन उसले उसको क्रियाकलाप र निर्वाचन आयोग पनि अझ कडी कडाउ सहित राजनीतिक दललाई विश्वासमा लिएर र आफ्नो अधिकार प्रयोग गरेर पनि त्यो आचार संहिता पालना गराउन पर्दछ र सत्तारूढ दलको नेतृत्व गरेका कारणले काङ्ग्रेसले पनि निर्वाचन आचार संहितालाई सबैले पालना गर्यो भने अरू पार्टीहरूलाई पनि पालना गर्न चाहिँ हौसला मिल्ने कामहरू हुन्छ। त्यसतर्फ चाहिँ अहिले ध्यान दिनुपर्छ। अहिलेको चाहिँ जल्दो बल्दो कुरा पनि हो त्यो भन्ने मलाई लाग्दछ। जुन स्थानीय तहको निर्वाचन छ नि, स्थानीय तहको निर्वाचनमा यो दलगत भिडन्त भन्दा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू लड्ने अथवा राजनीतिक हिसाबले हेर्दा जुन पार्टी अहिले पनि गाउँ तहसम्म जो भिडन्त गरिरहेछन् यसमा अलिकति सुधार हुनुपर्दो थियो। यो पार्टी स्थानीय तहको निर्वाचनमा लड्ने परिपाटीले झन् अनफेयर प्रतिस्पर्धा हुने भयो भन्ने कतिपय मानिस त्यस्तो छलफल गर्छ। त्यो छलफल आएको छ होइन, त्यो केही हदसम्म अब त्यो कुराहरू होला। तर अब दलीय राजनीतिमा चाहिँ स्थानीय तहको वडा तहको प्रतिनिधित्वको जिम्मेवारी कसले गर्ने भन्ने कुराको चयन गर्ने जिम्मेवारी पारदर्शी रूपमा केन्द्रीय प्रतिनिधि त्यहाँ चस्मदित गवाहको रूपमा साक्षी बसेर सबै मूल्याङ्कन गरेर, किनभने त्यो संयन्त्र र त्यो व्यक्तिहरूको अभाव छैन, दृढ इच्छा शक्ति हुने हो भने त्यसो गरेर वडा तहमा जसलाई जिम्मेवारी दिन्छ वडा तहको जिम्मेवार साथीहरूलाई को सिफारिसका आधारमा उसैलाई जिम्मेवारी दियो भने त यो समस्या नै रहँदैन। तत्त तहका साथीहरूले जिम्मेवार साथीहरूले चाहिँ जिम्मेवारी दिने त्यहाँ आग्रह पूर्वाग्रह हुन्छ कि भन्ने कुराको लाई नियन्त्रण गर्नको लागि केन्द्रीय प्रतिनिधि गएर साक्षी बसेर होइन यो यस्तो अवस्था छ, यस्तो बुझिन्छ तिमीहरूले निर्णय गर्दा चाहिँ राम्रोसँग पारदर्शी रूपमा चाहिँ सक्छ भएर पारदर्शी निर्णय गर। वडाका सबै साथीहरू जिम्मेवार साथीहरू र बुद्धिजीवी साथीहरू बसेर निर्णय गर। वडामा कसलाई जिम्मेवारी दिँदा उपयुक्त हुन्छ, पालिकामा कसलाई गर्दा उपयुक्त हुन्छ भन्ने किसिमले त्यो अनुसार प्राथमिकता दियो भने धेरै समस्याको निदान हुन्छ। यहाँ त के छ भने वडा सभापतिलाई टिकट दिने मान्छे मेरो गुटको हो कि होइन, मेरो पक्षको हो कि होइन, भोलि मलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने किसिमको मानसिकताले गर्दा यो गुटको जुन मानसिकता चाहिँ नि तलदेखि माथिसम्म जरो गाडेको र यो अझ झाङ्गिँदै गएका कारणले चाहिँ नि यसमा चाहिँ समस्या देखिएको छ। तेरो मेरो नभनिकन तत्त स्थानीय तहलाई जिम्मेवारी दिएर उसले गरेको निर्णयलाई अपवाद बाहेक, उसले कुनै गल्ती गर्यो अपवाद बाहेक, अपवाद त जहाँ पनि हुन्छ, अपवाद त्यही निर्णयलाई स्वीकार गर्दै जाने हो भने धेरै समस्या आउँछ जस्तो लाग्दैन। हाम्रो केन्द्रीय सबै राजनीतिक दलका केन्द्रीय नेताहरूले वडा तहसम्म चाहिँ मेरो मान्छे मेरो प्रशंसा गर्ने, मलाई सपोर्ट गर्ने अनि मलाई प्रशंसा गर्ने भन्ने मेरो चाहिँ अन्ध भक्त भएको मान्छेहरूलाई अवसर दिनुपर्छ, चाहे त्यसले उसले पराजय गरोस् अथवा विजय गरोस् भन्ने किसिमको मानसिकता छ। कतिपय अस्ति मैले एउटा कस्तो राम्रो कुरा सुन्थेँ, चुनाव भनेको त यस्तो हो कि कोही सफल हुन्छ कोही स्वतन्त्र हुन्छ। कति राम्रो शब्द छ। चुनावमा तपाईँ र म प्रतिस्पर्धी भयो भने तपाईँ चुनाव जित्नु भने तपाईँ सफल हुनुभयो, म स्वतन्त्र भयो नि, निश्चित अवधिका लागि आवधिक रूपमा 5 वर्षका लागि त त्यो दायित्वबाट म पन्छे भनेपछि स्वतन्त्र भयो। कति राम्रो कुरा छ हेर्नुहोस् त। चुनावमा तपाईँ र म लड्दा तपाईँ जित्नुभयो भने तपाईँ सफल हुनुभयो, म स्वतन्त्र भएँ, स्वतन्त्र भए फेरि आफ्नो कुराहरू गर। त्यस्तो किसिमको सकारात्मक सोच गर्ने जुन सङ्ख्या चाहिँ अत्यधिक छ त्यो अल्पमतमा परेको छ। तर अल्पमतमा पर्यो भन्दैमा
निराश हुने अवस्था पनि यो बिस्तारै बिस्तारै समाज खराब र असलको चाहिँ सन्तुलन भए जस्तै असलहरूले नै समाजलाई अगाडि बढाउने हो र असलहरूकै कारणले गर्दा मात्रै यो निरन्तरता दिने हो। त्यस कारणले असल काम सानो भए पनि अल्पमतमा भए पनि गर्न छोड्नुहुन्न र त्यो तपाईँले भने जस्तै चाहिँ असल मान्छे जनताले कुन पार्टीले कुन दलले कस्तो उम्मेदवारलाई अगाडि बढाएको छ भन्ने आधारमा इस्यु वाइज व्यक्तिको व्यक्तित्व हेरेर पनि मौन मतदाताले आखिर निर्णायक त मौन मतदाता हुन्छन्, 5-7-10% मतदाता हुन्छन्। ती मतदाताहरूले होइन यसपालि चाहिँ फलानु पार्टीको उम्मेदवारले राम्रो उम्मेदवारी दिएको छ है, व्यक्ति दिएको छ, त्यस कारणले हामीले दल हेर्नुभन्दा पनि दलले दिएको व्यक्तिको व्यक्तित्व, उसको विगत, उसको वर्तमान र सम्भावित आगतलाई हेरेर हामीले निर्णय गर्छौँ भन्ने किसिमको अभिमत प्रकट हुन सक्ने अवस्था पनि त हुनसक्छ नि। तपाईसँग म नि यतिखेर यसो हेर्दा नेपाली काङ्ग्रेस हर हिसाबले प्लसमा होला भन्ने किन अन्दाज गर्न सकिन्छ भने कम्युनिस्ट हौँ भन्नेहरू विभाजित छन्। मधेसलाई अलिकति आफ्नो उर्वर क्षेत्र ठान्दछ काङ्ग्रेसले, मधेसीका हामी नेता हौँ भन्नेहरू पनि, ती मधेस केन्द्रित भनिने पार्टी पनि विभाजित छन्। यो काङ्ग्रेसका लागि यसो हेर्दा उर्वर समय जस्तो देखिन्छ। तर यस्तो बेलामा पनि स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्न सकेन भने काङ्ग्रेसको राजनीति आगामी दिनका लागि चाहिँ समाप्त भयो भनेर बुझ्दा हुन्छ। अहिले जनताको अवस्था कस्तो देखिन्छ भने कम्युनिस्ट सिद्धान्तमा लागेका राजनीतिक दलहरू छिन्न भिन्न छन्, एकअर्कामा आपसमा हिलो छ्यापाछ्यापको अवस्था देखिन्छ र मधेस केन्द्रित राजनीतिक दलका साथीहरू पनि त्यही अवस्थामा हुनुहुन्छ। त्यस कारणले जनताको अवस्था चाहिँ काङ्ग्रेसलाई जिम्मेवारीको एउटा बागडोर दिउँ भन्ने जनमानसमा छ। त्यस कारणले काङ्ग्रेस आन्तरिक व्यवस्थापनमा र आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गरेर अगाडि बढ्दाखेरिमा चाहिँ स्थानीय तहदेखि सङ्घीयसम्म सबभन्दा ठुलो पार्टी हुने कुरा निश्चित छ। एउटा कुरा निश्चित नै छ। किन मत दिने? मैले अघि नै भने नि काङ्ग्रेसलाई मत दिनुपर्ने कुरा काङ्ग्रेस शुद्र है, अरूभन्दा काङ्ग्रेस ठिक छ। त्यस कारणले काङ्ग्रेसले सुध्रिने सम्भावना छ। तिमीहरू अलिकति शुद्र, अब सुध्रिनुपर्छ। तिमीहरूको तुलनामा अरू देखिएका छैनन् दलीय हिसाबमा पनि र सामञ्जस्य गर्ने हिसाबमा पनि र राजनीतिलाई लोकतन्त्रप्रतिको आस्था निष्ठाका कारणले पनि। तर तिमीहरूले गर्ने क्रियाकलाप र सक्रियतामा जनता राष्ट्रको पक्षमा अलिअलि तिमीहरू अब्बल भएर प्रमाणित हौ भन्ने आधारमा काङ्ग्रेस दिन्छ। तर दूर भन्नुभयो काङ्ग्रेस कस्तो छ भने काङ्ग्रेस दुबो जस्तो छ। काङ्ग्रेस यो माटोबाट काङ्ग्रेस मासिँदैन। तर शुद्र कसरी? 5 वर्ष भयो शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो देशको। 32 वर्षदेखि सबभन्दा बढ्ता काङ्ग्रेसले सत्ता सम्हालेको छ। नेपाली जनको सबभन्दा कन्तबिजोग बढी यो समयमा भएको छ। मतलब 32 वर्षको अवधि तपाईँ एसियन मुलुकहरू, साउथ एसियन मुलुकसँगै तुलना गर्नुहोस् न। अफगानिस्तानलाई छोडिदिनुहोस्, त्योदेखि बाहेक अरू देशको तुलनामा विदेश जाने लड्को लागै छ। संसदको यो हविगत छ, न्यायपालिकाको त्यो कन्तबिजोग छ, काङ्ग्रेसको नेतृत्वमा सरकार छ, जनता महँगीले मरिरहेका छन्, मारमा परेका छन्, मरेका छन् भन्नुको अर्थ मारमा परेका छन्, रोजगारीको अवसर छैन। फेरि पनि काङ्ग्रेसलाई मत किन भन्ने त स्वाभाविक प्रश्न हो नि, किन दिने बताउनुहोस् त। यो तपाईँले गरेका सबै कुराहरूसँग म धेरै विमति राख्दिनँ। तर के हो भने अब काङ्ग्रेसलाई मत नदिकन कसलाई दिने त? केपी ओलीजीलाई दिने, प्रचण्डजीलाई दिने? प्रचण्डलाई दिनै पर्यो नि, काङ्ग्रेसैले भोट हाल्दैछ त नदिएर कसलाई दिने? माधव नेपालजीलाई दिनै पर्यो, झलनाथजीलाई दिने, अनि त्यसपछि हाम्रो के अरे उपेन्द्र यादवजीलाई दिने, बाबुराम भट्टराईजीलाई दिने। बाबुरामजीलाई, उपेन्द्रजीलाई, महन्तजीलाई त काङ्ग्रेसले जिताइदिएको हो नि। त्यस कारणले उहाँहरूले जति गुण मान्नु पर्दथ्यो त्यो अझ गुण सम्झिदिए हुन्थ्यो भन्ने आग्रह मात्रै गर्न सक्छु होइन। त्यो खोलो तर लौरो बिर्से उहाँहरूले गर्नुभएको छ। अब त्यो नगर्नको लागि अनुरोध गर्दछु। र अहिले काङ्ग्रेसलाई दिनुपर्ने कारण के छ भने काङ्ग्रेसले पनि सुध्रिनुपर्छ भन्छ। काङ्ग्रेसमा अहिले यो 14औं महाधिवेशनमा
केही आशा लाग्दा नयाँ साथीहरू चाहिँ नि पदहरूमा निर्वाचित हुनुभएको छ। त्यस कारणले आउने दिनमा ती व्यक्तिहरू फेरि काङ्ग्रेसको नेतृत्वमा निरन्तरता दिएर काङ्ग्रेसमा अहिले भएका केही निर्णयहरू अहिले 14औं महाधिवेशनपछिको निर्णयहरू होइन अब विधानमा टेकेर जानुपर्छ है भनेपछि अस्ति एउटा त्यो विधानसँग नमिल्ने खालको एउटा आग्रह देखिएको छ, त्यसलाई पनि साथीहरूले नियन्त्रण गर्नु होला। केही केन्द्रीय सदस्य साथीहरूसँग मेरो कुरा भएको छ। त्यस कारणले अब विधानअनुसार अगाडि बढ्यो र अब काङ्ग्रेस सुध्रेर चाहिँ अगाडि बढ्छ भन्ने आधारमा र अरू विकल्प काङ्ग्रेसभन्दा उत्तम अरू नभएका कारणले पनि काङ्ग्रेसलाई छानेर काङ्ग्रेसलाई सुध्रिनलाई वाचडगको रूपमा चाहिँ जनता बसेर त्यसरी काङ्ग्रेसलाई दिनुपर्छ भन्ने नै मलाई लाग्छ। र यी यावत समस्याहरूको निदानका लागि तपाईँले सङ्केत गर्नुभयो, सिङ्गापुरको सङ्केत गर्नुभयो, दक्षिण कोरियाको सङ्केत गर्नुभयो होइन, लिक्वानले गरेको दक्षिण कोरियामा भएको विकासको कुरा गर्नुभयो। विकास र प्रगतिको रूपमा 25 वर्षमा चीनले नै प्रगति गरेको कुराहरूतर्फ तपाईँको सङ्केत होला होइन। ती सब कुराहरू चाहिँ लिन सकिन्छ। अहिले किन यो 30-32 वर्षमा नेपालले उन्नति गर्न सकेन र यो चारैतर्फ रूपमा आर्थिक रूपमा, रोजगारीको रूपमा होइन, विकासको रूपमा चाहिँ यो कृषि उपजदेखि लिएर सबै कुराहरूका लागि व्यवस्थापन गर्न सकेको जिम्मेवारी त जसले बढी नेतृत्व लिएको छ उसले जिम्मेवारी लिनुपर्छ। त्यस कारणले त्यो दृष्टिकोण, त्यो दूरदर्शिता र त्यो क्षमता रूपान्तरण गर्न सक्ने क्षमताका चाहिँ मानिसहरूलाई त्यस कारणले अहिले त्यो चिर्ने बेला हो। अहिले स्थानीय तहमा टिकट दिँदा, जिम्मेवारी दिँदा माग्नेलाई भन्दा उपयुक्तलाई, योग्यलाई, नमाग्नेलाई अथवा स्वाभिमानी मानिसहरूलाई दिएर एउटा परीक्षण गर्ने बेला पनि हो। त्यस्तो गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। हालाकि मेरो रिक्वेस्ट कतिको व्यवहारिक रूपमा लागू हुन्छ त्यो त म भन्न सक्दिनँ, लागू नभए पनि मेरो अनुरोधलाई मैले तेह्राइरहेर निरन्तरता दिन लाग्छ र मैले भन्छु कि टिकट माग्ने होइन, टिकट दिने हो। अथवा जो लोकप्रिय दिने भन्ने सन्दर्भमा फेरि वरदानको रूपमा मालिकले दिने भन्ने भन्दा पनि जो लोकप्रिय छ, जो स्वच्छ छवि भएको छ, जसलाई मौन मतदाताले मन पराउँछन्, जो चाहिँ नि यो मान्छे चाहिँ है यसले विगतमा जिम्मेवारीमा बस्दा पनि बेइमानी गरेको छैन, योसँग क्षमता छ, यो संवेदनशील छ, यसले भ्रष्टाचार गर्दैन होइन, यसले चाहिँ अनियमित कुराहरू गर्दैछन्, यसले हाम्रा कुराहरू सुन्छ भन्ने व्यक्तिहरू पत्ता लगाएर टिकट दिनतर्फ सम्बन्धित सबै तत्त्वका साथीहरूले गर्नुभयो भने यो चाहिँ त्यसको एउटा प्रारम्भ बिन्दु, यो सुधारको प्रारम्भ बिन्दु पनि हुनसक्दछ। त्यसको लागि अब एकाध हप्ताको समय छ। यो एकाध हप्ता पनि दृढ इच्छा शक्ति भएर सोच्ने र निर्णायकता हो। एउटै मान्छेले निर्णय गर्दा पनि राम्रो निर्णयमा पुग्न सकिन्छ, राम्रो विकास गर्न सकिन्छ। जस्तो मलेसियामा त आवश्यकताले 92 वर्षको महाथिरलाई पनि प्रधानमन्त्री बनायो नि होइन। त्यो त उनको त इच्छा थिएन होला होइन, उनले छोडेर गइसकेपछि लिक्वानले सिङ्गापुरमा गरेको विकासको कुरा, यी सब कुराहरू गर्न सकिने अवस्था छ। त्यस कारणले अहिले ती योग्य मानिसहरूलाई छान्नलाई एक हप्ताको समय छ। त्यो चाहिँ टिकट उपयुक्त मान्छेलाई चाहिँ गएर दिने, मागेकालाई दिने होइन। त्यसमध्ये मागेका पनि पर्छन् होला, किनभने माग्ने सिस्टम छ। कतिजना त्यही भरतपुर नगरपालिकामा त 25 जना साथीहरू हाम्रो मेयरको लागि दावा गर्नुभएको छ। को छौँ भन्दा हामी पनि छौँ, म पनि योग्य छु, धेरै योग्य साथीहरू हुन्छ। त्यसमध्ये त तर पाउनुहुन्छ रेणु दाहालले होइन। अब के हुन्छ, अब त्यो चाहिँ त्यस्तो अब अहिलेसम्म निर्णय भइसकेको छैन पार्टीका साथीहरूले होइन। यसमा चाहिँ अब साँठगाँठ तालमेल भन्दा एक्लै प्रतिस्पर्धा गर्नु उपयुक्त छ भनेर जिल्ला समितिको निर्णय छ। त्यो समितिको, जिल्ला कार्य समितिको निर्णयलाई प्राथमिकता दिनुहुन्छ भन्ने पनि लाग्छ। त्यस कारणले प्रचण्डजीले हिजो दिएको अभिव्यक्ति अनुसार पनि होइन, अब तालमेल नै गठबन्धन नै गर्न सकिने छैन, आफ्नै बलबुतामा पनि हामी चाहिँ सक्षम छौँ लड्नको लागि। उहाँले चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति दिएको हुनाले उहाँ पनि कतै न कतै गठबन्धनमा चाहिँ आफ्नै राजनीतिक दलका साथीहरूले पनि होइन त खालि गठबन्धन मात्रै भन्छस्, हामीसँग के शक्ति कम छ र हामी सङ्गठन गर्न सकेका छैनौँ र गएका छैनौँ र भन्ने किसिमको चाहिँ केही दबाबहरू उहाँलाई पनि दिनुभएको कारणले पनि यो अभिव्यक्ति हुनसक्दछ। तर उहाँको क्रियाकलाप, उहाँको चाहिँ जुन स्टाइलबाट चाहिँ अलिकति चाहिँ बार्गेनिङ गरेर गर्ने भयो गर, होइन भने त म त जति बेला चाहिँ पनि निर्णय गर्न सक्छु नि, म त चलायमान यसै छँदैछु, मेरो व्यक्तित्वले पनि क्रियाकलापले पनि मलाई प्रमाणित चलायमान नेताका रूपमा प्रमाणित गरेको छ भनेर उहाँले दिनुभएको छ। हालाकि उहाँ चाहिँ व्यक्तिगत रूपमा पनि उहाँ एउटा पूर्व प्रधानमन्त्रीको हिसाबमा म उहाँलाई अत्यन्तै सम्मान गर्छु। त्यो हिसाबमा चाहिँ त्यो विथ ड्यु रेस्पेक्ट मैले चाहिँ यो संसदीय शब्दहरूबाट यो चाहिँ स्वस्थ रूपमा चाहिँ उहाँको टिप्पणी मैले गरेको र सबै नेताहरूले यस विषयमा गम्भीर हुनुपर्दछ। म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा यो जुन गठबन्धनको सरकार छ नि, तालमेल गर्ने भनिएको छ, तालमेलमा जाँदा काङ्ग्रेसले मार्क्स
लेनिन, स्टालिन, माओ आलोचना गर्न सक्दैन होइन। के भनेर मत माग्छ? एक, यदि साँचो मानेमा तालमेल भएन भने स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसबाट अरू कम्युनिस्टहरूलाई धोका भयो भने भोलि जो संसदीय चुनाव हुन्छ नि, प्रचण्डजी र केपी ओलीजीको दूरी टाढा छैन। माधवजीले कति ओलीजीलाई ड्यामेज गर्न सक्नुभएको त्यो अलग बहसको विषय बन्न सक्छ। उपेन्द्रजी र महन्तजीको पनि त्यति दूरी टाढा छ भन्ने अर्थ लाग्दैन, दूरी छ भन्ने अर्थ लाग्दैन। त यस्तो स्थितिमा नि त फेरि काङ्ग्रेस चाहिँ भड्कालोमै जान्छ जस्तो देखिन्छ। समग्र घटनाले काङ्ग्रेस त्यो ठाउँतर्फ प्रस्थान गर्दैछ। काङ्ग्रेसले, मैले यो भन्दा केही दिन अगाडि रातो पार्टीमा एउटा लेख लेखेको छु। केपी ओलीले ब्रोडर कम्युनिस्ट एलायन्स भनेर चाहिँ आह्वान पनि गर्न सक्नुहुन्छ। केपी ओलीले त्यो गर्न सक्नुहुन्छ। त्यस कारणले काङ्ग्रेसले भोट माग्दाखेरिमा कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स, लेनिन, स्टालिन, माओ सेतुङ यी कम्युनिस्टका प्राधिकारहरू हुनुहुन्छ। उहाँहरूलाई सम्झेर मत माग्ने होइन, किनकि सैद्धान्तिक रूपमा उहाँहरू यो भोट मतबाट रूपान्तरण हुन्छ भन्ने सिद्धान्त उहाँहरूको होइन। बरु काङ्ग्रेससँग एलायन्स भएका कम्युनिस्टहरूले होइन मतको प्रयोगबाट लोकतान्त्रिक अभ्यासद्वारा गर्न सकिन्छ भनेर बिपी कोइरालालाई सम्झेर होइन, यो अब्राहम लिङ्कनलाई सम्झेर, महात्मा गान्धीलाई सम्झेर बरु उहाँहरूले मत माग्नुहुन्छ। त्यसतर्फ चाहिँ त्यो काङ्ग्रेस जाँदैन। पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिँदैन, काङ्ग्रेसले सम्झिँदैन। इतिहास त काङ्ग्रेसै पढ्न चाहँदैन। नेपाल होइन, पृथ्वीनारायण शाह नेपालको निर्माता हुनुहुन्छ होइन। नेपाललाई एकीकरण गरेर यो देशमा पृथ्वीनारायण शाहकै कारणले नेपाली हौँ भन्न चाहिँ हामीले पाएका छौँ। त्यस कारणले काङ्ग्रेसले पृथ्वीनारायण शाहलाई बिर्सनु हुँदैन भन्ने नै मलाई लाग्दछ होइन। त्यस विषयमा त्यस कारणले काङ्ग्रेसले अब अन्ततिर भन्नुभयो, काङ्ग्रेसले चाहिँ त्यस्तो किसिमले चाहिँ हो उहाँहरूलाई लागेको, उहाँहरूले बार्गेनिङ गर्ने कुराहरू होला, गठबन्धन तालमेल, अब सरकारलाई धोका दिएको भन्ने किसिमको कुराहरू चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। तर अब काङ्ग्रेसले पनि केही हदसम्म सामञ्जस्य गरेर स्थानीय तहमा चाहिँ केही ठाउँमा तर स्थानीय तहको आवश्यकता र सल्लाह अनुसार भन्ने निर्णय भएको कुरालाई ओझेलमा नपारिकन काङ्ग्रेसले निर्णय गर्दा चाहिँ केही फरक पर्दैन। स्थानीय तहमा कहीँ आवश्यकता छ, कहीँ मधेस केन्द्रित राजनीतिक दलहरूसँग, कहीँ एमालेसँग नै, कहीँ माओवादीसँग, कहीँ समाजवादी, यो माधव नेपालजीको समाजवादीसँग सहमति गरेर होइन, स्थानीय तहको कुरा हो, स्थानीय विकासको कुरा हो। लोकतन्त्रमा प्रति हाम्रो सबैको प्रतिबद्धता छँदैछ। यसमा अगाडि बढौँ भनेर स्थानीय तहमा साथीहरूले भन्नुभयो भने त्यसलाई अनुमोदन गर्ने, ल गो अहेड भनेर अगाडि बढ भनेर स्वीकृति दिने कुरा गर्दा चाहिँ राम्रो होला होइन। केन्द्रबाट नै सबै तहको, वडा तहदेखि पालिका तहदेखि सबै तहको केन्द्रबाट गर्ने किसिमको कुराहरू गर्दा चाहिँ फेरि राजनीतिक सुधारलाई अझ केही समय लाग्ला भन्ने मलाई लाग्छ। केही समय लागे पनि सुधारतिर हामी अग्रसर हुनु नै पर्छ भन्ने मलाई लाग्छ। एक विषय जुन यो समीकरण जुन छ नि, जुन गठबन्धनको सरकार छ, यसलाई के लामो समय लम्ब्याउनु पर्छ कि अलि अर्ली इलेक्सनमा जानुपर्छ भन्ने तपाईँको ठम्याइ? किनभने स्थानीय तहको त चुनाव त आइहाल्यो, जति जति यो सरकार लम्बिरहन्छ त्यति अलोकप्रिय, मानिसका नजरमा बडा घृणा भाव पैदा भइरहेको, विदेशीहरूको थिचोमिचो छ, गरिबी छ, सारा समस्या छ, विदेश जानेको लर्को छ, यो कन्तबिजोग के गरे? तपाईँले भन्नु नि संसदीय क्रियाकलापहरू त्यो अवस्थामा छ। त्यस कारणले न्यायपालिकाको तपाईँले कुरा गर्नुपर्ने, संसदीय भनेपछि व्यवस्थापिकाको बैठकै बस्दैन, अति आवश्यक नगरी नहुने भन्ने विषयमा चाहिँ नि गज्याङ मुजुङ हल्ला सल्लाहमा पनि केही कुराहरू भएको कुरा तपाईँ हाम्रो सामान्य छ। त्यस कारणले अब यो एक वर्ष पनि बाँकी छैन अवधि। त्यस कारणले सरकारले निर्णय गरेर सर्वदलीय सहमतिका आधारमा चाहिँ नि अब चाहिँ नि अन्तिम सबै द्वन्द्वको समाधान, सबै समस्याको समाधान को प्रारम्भ बिन्दु त निर्वाचन नै हो। त्यस कारणले चाहिँ निर्वाचन, यो चाहिँ स्थानीय तहको निर्वाचन पछि फेरि चाहिँ अब प्रदेश र सङ्घीय निर्वाचन पनि मुखमै छ। त्यस कारणले त्यो निर्वाचन गरेर अलिकति नयाँ ढङ्गबाट चाहिँ अगाडि जाँदा नै सबैको सहमतिका आधारमा त्यसरी जाँदा अनुपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। सङ्घीय सरकार जुन छ नि, अर्थात् प्रदेश सरकार, यसको केही तुक छ? होइन, प्रदेश अहिले त भाडाको माने होइन छ। के छ भने संघीयता, गणतन्त्र
धर्मनिरपेक्षता तीनटामा कांग्रेस गौरव गर्छ होइन गौरव गर्छ किनभने यसको विकल्प छैन होइन धर्म भनेपछि यसको कसरी जानु पर्यो मानवतावाद गणतन्त्र र धर्मनिरपेक्षतामा विश्वास गर्ने एकातर्फ त्यसमा विश्वास नगर्ने अर्कोतर्फ देश यसरी दुई ध्रुवमा ध्रुवीकृत हुने भयो अब नेपालको राजनीति होइन म त संसारका सबै देशहरू धर्मनिरपेक्ष हुन्छ मानवतावादको हिसाबमा त्यसकारणले धर्म पछि आएको विषय हो मानवतावाद पहिलो कुरा हो त्यसकारणले जो मुस्लिम कन्डिसन जो चाहिँ अरू इसाई कन्ट्रीहरू छन् यिनीहरू पनि धर्मनिरपेक्ष हुन्छ एकजना पनि कोही मान्छे भयो भने धर्म भनेको राज्यको हुँदैन व्यक्तिको हुन्छ व्यक्तिको स्वतन्त्रताको विषय हो धर्म मेरो विचारमा एउटा समाजवादी मुलुकको पहिचानसँग जोडिनु हुँदैन धर्मलाई धर्म राज्यको धर्म जनताको हित हो व्यक्तिले स्वतन्त्रतापूर्वक आफ्नो धर्मलाई निर्वाह गर्न पाउनुपर्छ त्यसकारणले धर्ममा झगडा गर्नु हुँदैन मानवतावाद नै प्रमुख कुरा हो अर्थात् नेपाली कांग्रेस संघीयता गणतन्त्र धर्मनिरपेक्षतामा गौरव गर्छ हस् धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर शोभाकर पराजुली नेपाली कांग्रेसका नेता तथा संसद दलका पूर्व सचेतक म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Registration open for +2 Science Management Humanities and Law Lumbini College म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार